तराईमा जारी आन्दोलनले 100 दिन पार गरेको छ। यो अवधिमा तराई आन्दोलनले नेपालको अर्थतन्त्र नराम्रोसँग प्रभावित बनायो नै। त्यहीमाथि भारतको अघोषित नाकाबन्दीले आगोमा घिउ थप्ने काम गर्यो, जसको सोझो असर दैनिक जनजीवनमा पर्यो। उद्योग, पर्यटन, बैङ्किङ, यातायात र व्यापार समेत नराम्रोसँग प्रभावित भयो। ठुला परियोजना ठप्प र उद्योग कल कारखाना बन्द हुँदा 12 लाख भन्दा बढी नेपालीले रोजगार गुमाइसकेका छन्। त्यति मात्र होइन, अब देशको आर्थिक वृद्धि दर पनि नकारात्मकतर्फ धकेलिँदैछ। करिब करिब अब यही स्थिति केही दिनसम्म रहने हो भने हाम्रो आर्थिक वृद्धि चाहिँ नकारात्मक हुने अवस्था छ। हाम्रो गत सालको 21-24 अर्बको यो कुल गार्हस्य उत्पादन ओह्रालो लाग्ने हो कि भन्ने अवस्था छ, र यो चाहिँ धेरै लामो गयो भने हामी नकारात्मक वृद्धितर्फ जाने अवस्था छ। रोजगारीमा करिब करिब उद्योग क्षेत्रमा 4 लाख जति उहाँहरूले भन्नुभएको छ, र अन्य क्षेत्रमा यातायात क्षेत्र छ त्यस्तै छ। यातायात क्षेत्रमा, पर्यटन क्षेत्रमा, सबै क्षेत्र हेर्दा प्रत्यक्ष हिसाबले 12 लाखदेखि माथि मान्छेहरू बेरोजगारी भएका छन्। अर्थविदहरूका अनुसार कृषि क्षेत्रमा मात्रै नाकाबन्दीको यो अवधिमा करिब 1 अर्ब घाटा भएको छ। पोल्ट्री व्यवसायमा 22 अर्ब रुपियाँ, फलफुलमा 8 अर्ब, माछामा 7 अर्ब, तरकारीमा 4 अर्ब रुपियाँ र दुग्ध व्यवसायमा करिब 2 अर्ब रुपियाँ घाटा बिहोरिसकेको छ। समस्तमा अर्थतन्त्र घातक बन्दै गएको छ। कृषिमा अहिलेसम्म 80-100 अर्बको नोक्सान भइसक्यो भनेर आएको छ। उद्योगमा दैनिक 2 अर्बको नोक्सानी भएको छ भनेर भनिराखेको छ। यातायातको अवस्थामा यातायात 20%भन्दा बढी चल्न सकेको छैन। पर्यटन क्षेत्र 20%भन्दा बढी छैन। होटलहरूको अकुपेन्सी 20%भन्दा घटेको अवस्था छ। अर्थविदहरूले सङ्कटकालीन अवस्थाको व्यवस्थापन गर्न सरकारले तत्काल श्वेतपत्र जारी गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै जनतालाई राहत पुग्ने कार्यलाई पहिलो प्राथमिकतामा राख्न, आपूर्तिको सङ्कटकालीन व्यवस्था गर्न, छिमेकी देशहरूसँगको सम्बन्धको पुनरावलोकन तथा पुनर्परिभाषित गर्नुपर्ने, नयाँ ढङ्गले सीमाको व्यवस्थापन गर्न र भारतसँग कूटनैतिक पहल गरी समस्या समाधान गर्न सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।